हाम्रो बिल्डिङ है। यहाँ मेरो रुम छ। यहाँदेखि अब म ड्युटी हिँडेको, काममा हिँडेको, चल्दैको म काममा। यस्तो छ आजको बाहिरको मौसम। हिउँ परिरहेछ टिक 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 पारेर। यो चाहिँ हाम्रो दाइ हो। ओ दाइ, के छ, कतिको छ त नि चिसो? चिसो कतिको छ त नि? कहाँ हिँडेको? ड्युटी हिँडेको। दुइटै दाजुभाइ यसरी ड्युटी हिँड्नु छ। बुढोले झपक्क कपडा खपडा पनि लागेछ। अब बेलुकासम्म त खै हाम्रो हाल के हुन्छ होला यार। यसरी ड्युटी गएर आएको, झप्प हिउँ सिउँ परिरहेछ। मैले त त्यो मङ्की क्याप कहाँ फाले यार। आज फेरि कति दिनपछि हिउँ परिरहेछ होइन। यत्तिकै ड्युटी हिँडेको, ड्युटीमा गएपछि टक्क हिटर सिटर लाएर होइन। ओम नमः शिव, ओम नमः शिव बनाइदियो भनेर मैले पुरै शरीरभरि हिउँ परेर झपक्क भइसक्यो। अब यत्तिकै चिसो लाग्छ होला झपक्क। यो हिउँले चिसो हान्यो भने 4-5 दिन टक्क छुट्टी बस्नुपर्छ, रुममा सुती खानुपर्छ। अनि कसले गर्न सक्छ यार यस्तो चिसोमा काम है। भित्रको काममा त केही इफेक्ट पर्दैन, बाहिरको काममा त डल्लो चिसो हुन्छ। यस्तो हिउँ परिरहेछ, यस्तो हिउँ अनि गाडीहरू मात्र चलिरहेछ, कोही मान्छेहरू बाहिर छैन यार। जमाया सरर बिरमान्नेको सर। साला नामको मात्र युरोप हो जाँठो। न कमाइ छ न जमाइ छ, खालि चिसो मात्र हुन्छ, हिउँ मात्र पर्छ। चिसोले कठ्याङ्ग्री त बनाउँछ। परिन थालिसक्यो होइन। आज म काममा आउन सक्दिनँ। सरी सर, म रुममा गएँ। ल टाटा। आज म काममा आउन सक्दिनँ। सरी सर, म रुममा गएँ। टाटा बाई बाई। हुन्छ लेप्ची, यस्तो छ अहिलेको कन्डिसन। अब कसरी काम गर्नु त यस्तो चिसोमा मालिक? हिउँ परिरहेछ मालिक, छुट्टी दे दो, हम सो जाएंगे रुम पे जाके। पर्छ क्या भागेपछि चिसो हुन्न भन्छ। यहाँ भुइँभर हिउँ छ, हात ठडिएर यहाँ औँलाई नचल्ने भइसक्यो, औँला प्यारालाइसिस भइसक्यो हातमा है। गाह्रो छ। भाग भाइ भाग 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 भाग, जल्दी जल्दी जल्दी। पानी परिरहेछ। कहाँ गयो मेरो पार्टनर? त्यहाँ छ, त्यहाँ आइरहेको छ बिचारले ठुलो मौसममा। यस्तो छ आजको दिन। हो आज रातभरि हिउँ पर्छ झपक्क पारेर होइन। भोलि पर्सि 2-3 दिन हिँड्नै नसक्ने जाम हुन्छ। अनि ठिक्कै हुन्छ। कस्तो दिनमा हिउँ परेछ भने नि, हिजै मैले सब कपडाहरू धोएर सुकाइरहेको थिएँ। सुक्न त सुकेन, नलगाउन भयो आफूलाई। सबै बाक्लो कपडाहरू धोएर घाममा सुकाउँ भनेको हिउँमा सुकेछ। यस्तो भएर हिउँ बस्न थालिसक्यो भुइँभरि।
यो चाहिँ हाम्रो काम गर्ने ठाउँ हो। अब दुइटै दाजुभाइ टक्क अब रुममा हिँडेको होइन। यहाँ यत्रो हिउमानी मान्छेहरू स्केटिङ खेलिरहेछ। यो चाहिँ महल भइहाल्यो हाम्रो। अब हामी चाहिँ हिँडेको लाएर बिदाएर रातिर टक्क खानासाना बोक्यो होइन। यसमा अब रुमतिर लागिन्छ, रुममै गएर खानासाना बनाइन्छ। आज छुट्टी, धन्न मालिक छुट्टी दे दो भनेको, छुट्टी दिएछ। खानासाना बोक्यो। सधैँ हामी यहीँ खाएर जान्थ्यो, यहीँ खाना बनाउँथ्यो, सबैजना यहीँ खान्थ्यो अनि जान्थ्यो। आज चाहिँ चट्ट दुई दाजुभाइ भएर रुममा गएर खानासाना बनाइन्छ। यस्तो हिउँ छ, टक्क यति खानासाना चामल के चाहिन्छ सबै बोकेर हिँड्यो होइन। टक्क मेरो त बोक्ने मात्र काम हो होइन। दाइले खानासाना बनाइदिनुहुन्छ रुममा गएर। टक्क भोलि बिहानसम्म टन्न हिउँ पऱ्यो भने आनन्द हुन्छ। एक दुई दिन छुट्टी मिल्छ, टक्क रुममा ल्याएर बस्न नि हुन्छ। ड्याम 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 अब भुइँभरि बस्न थालेछ। आज त हातमा नि केही छैन मेरो, राम्रोसँग यो कभर नि गरेको छैन होइन। खालि एउटा हुडी एउटा ज्याकेट लगाइदिएको बाहिरबाट, त्यस्तो चिसो फिलै भइरहेको छैन खासै। अब भोलि चिसो शरीरभित्र नपस्यो भने त ठिकै हो क्या अरे। भोलि शरीरमा हिउँ पसिहाल्यो भने त गाह्रो छ फेरि। गाडीहरूमा क्या दामी दामी हिउँ परेर यस्तो भएको छ, झमक्क सेतै होइन। म यसमा अब केही लेख्छु है, जस्तो छ गाडीमा। अलवेज बी ह्याप्पी गाइस भनेर लेखिदिएको। भोलि गाली पो गर्छ कि कसैले के थाहा छ नि। अर्को गाडी है बाटोमा राखेको, यस्तो काण्ड नगर्नु हुने। सबै जति गाडी सेतै छ त्यति सबमा लेखिदिउँ जस्तो लागिरहेको छ यार। यहाँनिर त मान्छे रहेछ धन्नभित्र। वास्तवमा एउटा आर्टिस्ट पनि हो कि। मलाई चरा चित्र बनाउनु एकदम आउँछ होइन। लेट्सी मैले बनाइदिएँ मैले चरा नि है। जोडी ढुकुर किन्न नाचेको बनाइदिएको ढुकुर नि मैले। यस्तो चिसोमा अब ओम नमः शिवाय भन्नुभयो के छ र जिन्दगीमा। ए हो फाइनली रुममा आएँ। हिउँ पनि रोकिँदैछ बिस्तारले है। जति भुइँमा पर्न सक्यो परिसक्यो, जम्ने जति जमिसक्यो। फाइनली यतै हो बुकारे सेक्टर 2 को 29 गल्ली नम्बरमा हामी आइसक्यो होइन। यस्तो हावा चलिरहेछ कि हातमा भएको खाना नै उडिरहेछ यार। यहाँ चाहिँ मेरो रुम छ होइन। के साह्रो चिसो हो यार। यहाँ म चाहिँ अब रुममा पुगिसकेको छु। मैले यहाँ रुमको की ल्याएको छु कि छैन कि यसै रहेछ। यो चाहिँ रुमको की। यस्तो गरिसकेको छ हाम्रो रुम चाहिँ है। ओ कति भारी हो यार। मैले चाहिँ जानुपर्ने हुन्छ। क्रिसमस सक्यो भने फुल चाहिँ चम्किरहेछ। यहाँबाट म लिफ्ट चढेर जान्छु। हाम्रो रुम भनेको 7 फ्लोरमा हो। यो बोलाएको धन्न डाउन फ्लोरमा थियो। यहाँबाट मैले कहाँ थिचेछ यार। यो पनि जानुपर्ने 7मा 4 फ्लोरमा थिचिदिए यार। त्यति खाना छ होइन। अहिले शरीरमा हिउँ पनि केही छैन, सबै गइसक्यो। अब रुममा गइन्छ, खानासाना बनाइन्छ। मेरो पार्टनर ल्याइरहेछ। म त चिसो थाम्नै नसकेर दौड्दै आएको। त्यसै अब 4 फ्लोरमा अरू भएछ कि। म चाहिँ रुममा पुगिसकेँ। यो चाहिँ हाम्रो रुम हो है। त्यो हल भयो। मेरो रुम चाहिँ यहाँ छ फाइनली। यस ओहो बल्ल तल्ल रुममा पुगियो। के गर्न त रुममा पुग्यो साथी हो। यस्तै छ है। ठिक छ।
भिडियोहरू हेर्दै गर्नु होला। भर्खरै म अहिले हालिहाल्छु यसलाई भिडियो के कस्तो भएको छ आई डोन्ट नो होइन। म पनि बनाउँदै क्याटकुट गर्दै जति हुन्छ सानो भिडियो हाल्छु। यस्तै हो, हेर्दै गर्नु होला है। चिसो छ युरोपतिर, तपाईँहरू नि आउन चाहनुहुन्छ भने राम्रोसँग बुझेर सबै चिज जानेर युरोपको बारेमा थाहा पाएर आउनु होला भन्दै आजको भिडियोलाई यहीँ टाटा बाई बाई गर्छु है। वेलकम त गरेको छैन मैले भिडियोको, किनभने त्यत्तिकै बनाउन मन लागेन सुरुमा, पछि बनाउँदा बनाउँदै रमाइलो हुँदै गयो। तै पनि ट्राई गरेछु, लेट्स सी, हेर्न नभन्नु होला है। गुड नाइट सबजनालाई। अब म चाहिँ खानासाना खाएर सुत्ने हो। टेक केयर, अल अफ यु गाइस, थ्याङ्क यू सो मच।